नराम्रो भन्दा नराम्रो भनेर चाहिँ गाली गर्न कमेन्ट गर्न पाइन्छ हेर्नु है। तर कलाकारले त्यो गाली र ताली दुइटै नपचाउने हो भने उसको क्षेत्र कलाकारिता हुँदै होइन। हेर्नु, गाली र ताली नपचाउने हो भने त्यसले चाहिँ तपाईँको चाहिँ अब एउटा निर्माण व्यवसाय हुनुपर्छ। बोल अथवा त्यहाँ बोल्ने हो भने म यता बोल्दिनँ अथवा यहाँ बोल्न दिन्न भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ कलाकारले मान्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नु चाहिँ मतलब मेरो चाहिँ बुझाइ के भने विरोधीको कित्तामा पुगेर त्यहाँ उभिएर बोल्नुपर्छ। हेर्नु चाहिँ उहाँलाई त्यहाँ गएर देऊ न ड्याङ्की ड्याङ, होइन यस्तो पनि गर्ने, तपाईँ यो गर्ने, काटेर चाहिँ राख्ने, आफूले चाहिएको मात्रै भनेर अब उहाँकै प्रोग्राममा चाहिँ गएर भन्ने पो भन्ने त होइन। यसले कलाकारको झन् महानता चाहिँ झल्काउँछ जस्तो लाग्छ है मलाई। यसरी नै गाली गर्दाखेरि नेताहरूलाई तपाईँको काट्नुपर्ने, कुट्नुपर्ने, मार्नुपर्ने, नाकको डाँडीमा तपाईँको टुँडिखालमा ल्याएर चाहिँ हान्नुपर्ने भनेर भन्दाखेरि चाहिँ होइन। र अहिले यो उसमा चाहिँ कतिले के भन्यो भने त्यो बकुल्लो जस्तो घाँटी भएको भनेर गिरिजालाई कति भन्थे कि हेर्ने पत्रकारहरूले नि त्यस्तै खालको कार्टुनहरू बनाइरहेका हुन्छन्, यति धेरै लेखेर आएको हुन्छ। अब जसले स्टुडियोमै आएर इन्टरभ्यू दिनलाई तयार हालतमा बस्छ नि, त्यसपछि इन्टरभ्यू दिइसकेपछि यो देखाइदिनुहोस् यो नदेखाइदिनुहोस् भन्ने कुरा नै अनइथिकल हो एक नम्बर। हेर्नुहोस्, र जो पत्रकारले कुनै देखाउने कुनै नदेखाउने गर्छ त्यो नै अनइथिकल हो। हेर्नुहोस्, पत्रकारले पनि एडिट गरेर राम्रो देखाइदिनु पनि तपाईँको अनइथिकल प्र्याक्टिस हो। त्यो जे छ त्यो देखाउनुपर्छ, उहाँको हितका लागि पनि उहाँको हितका लागि पनि काटेर देखाउने होइन, जस्ताको तस्तै देखाउनुपर्छ। कलाकारले चाहिँ जहाँ जसले बोलाए पनि जस्तो अवस्थामा बोलाए पनि त्यहाँ गएर दुश्मनको कित्तामा पुगेर तपाईँको चाहिँ आफ्नो कुरा राख्न सक्ने पो राख्ने त होइन भन्नु त। आफ्नै पेरिफेरीमा मात्रै बसेर बोलिरहने त के बोल्ने। त्यति बेलादेखि यो पत्रकारिताले बचाएर लिएर आएको कलाकारिता र कलाकारिता थिएन भने यी चलचित्र कलाकारहरू चाहिँ कसरी टिक्थे र। यस्तै यस्तै सञ्चार कर्ममा भएका गलत कामहरूका कारणले एउटा होनहार कलाकार श्रीषा कार्की जस्तोले आत्महत्या गर्नुभयो। त्यति बेला यो देशमा सबैभन्दा बढी श्रीषा कार्कीको चाहिँ आत्महत्याको काण्डमा ती पत्रकार जो अहिले चाहिँ प्रेस काउन्सिलमा बसेर पत्र काट्नुहुन्छ उहाँलाई त्यति बेला नेपालमा आत्महत्या दुरुत्साहनको मुद्दा लगाउने कानुन थिएन र म एक्लो र पहिलो मान्छे थिएँ जसले उहाँलाई आत्महत्या दुरुत्साहनको चाहिँ मुद्दा हाल्नुपर्छ भनेर गालामा दार परेर धाँजा फाटेर, त्यो इङ्ग्लिसमा त्यसलाई डिम्पल भन्छ हो, डिम्पल गालालाई नेपाली भाषामा दार परेको गाला भन्छ। हाम्रो बृहत नेपाली शब्दकोशको पेज नम्बर 608मा यो कुरो लेखा छ। आफैमा प्रस्तुता नै समीक्षक भइदिने, आफैमा साहित्यिक रिपोर्टर नै समालोचक जस्तो भइदिने हैन हो, यो कुरा चाहिँ गलत कुरा हो। पूजाजी चाहिँ अब मुद्दा हालिसक्नुभयो, त्यस पछाडि प्रकाश सुवेदीजीलाई चाहिँ अलिकति टेन्सन पनि भइरहेको थियो, तर तपाईँ गएर बोलिदिनु भयो, त्यहाँनिर गएर तपाईँले उल्टै मुद्दा हाल्न सक्नुहुन्छ पूजाजीलाई भनेर भनिदिनु भयो। श्रीषाले आत्महत्या गर्नु पर्यो एउटा समाचार आएको कारणले, तर कृष्णप्रसाद भट्टराई चाहिँ त्यो एकजना चेलीसँग चाहिँ यसरी बस्नुहुन्छ, पुरै अवैध सम्बन्ध हो भनेर सञ्चारकर्मीहरूले भन्दा लेख्दा पनि कृष्णप्रसाद भट्टराई वा जो होइन उहाँ हुनुहुन्थ्यो, म आदरणीय व्यक्तित्व नै मान्छु, उहाँहरूले त आत्महत्या गर्नु भएन त। प्रकाश सरले चाहिँ होइन यो विषयमा उठाउनु भयो, पूजाजीको बारेमा बोल्नु भयो, त्यो बेलामा त उहाँले नाम तोक्नु भएको छैन नि, मुद्दा कसरी दर्ता हुन्छ त्यो विषयमा चाहिँ? बोलिसकेपछि मेरो त्यो काटिदिनुहोस् है भनेर राम्रो बनाउँदा हुन्छ भन्यो भने त्यो पत्रकार बिकेको पत्रकार हो एक, र बोलिसकेपछि त्यो चाहिँ आफूलाई चाहिने मात्रै राख्ने, अरू चाहिँ काटेर फ्याल्ने, यदि त्यसो हो भने त्यो त टोटल्ली अनइथिकल पत्रकारिता हो। यो दुइटै कुरा गर्न पाइँदैन। बोलिसकेपछि मलाई राम्रो देखाउने मात्रै गरिदिनुहोस् है भन्ने पनि त्यो गलत हो, आफूलाई चाहिने मात्रै राख्ने पनि गलत हो, यो दुइटै कुरा गलत हो। नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता, र आज भने हाम्रो चर्चाको विषय रहनेछ रजतपथ कार्यक्रम। रजतपथ कार्यक्रमलाई चाहिँ अहिले मुद्दा लागेको छ। हाम्रो नायिका पूजा शर्माजीले चाहिँ
रजतपत र प्रकाश सुवेदी हाम्रो जो पत्रकार हुनुहुन्छ जसले चाहिँ माफी पनि मागिसक्नु भएको छ आफूले बोलेको भावहरूलाई लिएर। त्यसै विषयमा चाहिँ मुद्दा चलिरहेको छ र साइबर क्राइमको विषयमा नि कुरा आइरहेको छ र यसै विषयमा यसै सेरोफेरोमा चाहिँ आजको हाम्रो यस एपिसोड हुनेछ र आजको यस कार्यक्रममा चाहिँ मसँग कुराकानी गर्नको लागि यसै विषयमा विश्लेषण गर्नको लागि मेरो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपाल सर। उहाँलाई चाहिँ हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई इन्टर नेपाल। एकदम धेरै धेरै धन्यवाद। हजुरले पछिल्लो इन्टरभ्यूहरूमा चाहिँ बोलिसक्नु भएको छ रजतपतको विषयमा होइन, हाम्रो पत्रकार र कलाकार बिचको होइन यो मुद्दाको विषयमा होइन। सरले विचार प्रश्न पार्दा सबै पनि एउटा पत्रकार हुनुहुन्छ होइन, पत्रकार पढाउनु पनि हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ होइन, उहाँले जुन बोल्नुभयो नि हाम्रो पत्रकारजीले जसरी एउटा नायिकालाई चाहिँ लिएर बोल्नुभयो नि होइन इन्टरभ्यूमा, त्यो चाहिँ कतिको सही छ कतिको गलत छ जस्तो लाग्छ? यस्तो छ, मैले त्यो विषयमा योभन्दा अगाडि बोलेको पनि ठ्याक्कै कानुनले के भन्छ भन्ने कुरा मात्रै भनेको हो होइन। त्यसमा धेरै मान्छेहरूले चाहिँ अर्कै ढङ्गले बुझ्नुभयो होला। त्यहाँ अब टाइम फ्रेमको कुरा पनि भयो होला, कति कुराहरू आयो कति कुरा आएन होइन, त्यहाँ रिपोर्ट पनि आउँदो रहेछ। मलाई त्यो कुराकानी मात्रै होला भन्ने लाग्थ्यो। ठिक छ, जे जति मात्रै आयो त्यो बाहेक अहिले यहाँले सोध्नु भएको प्रश्न चाहिँ त्यसमा एडिसनल पनि हुनसक्छ, राम्रो हुने भयो। यो पत्रकार र समीक्षकमा के फरक छ हेर्नुहोस् है। हो, यो कुरा चाहिँ मुख्य कुरा हो। सबभन्दा मुख्य कुरा चाहिँ हामीले प्रयोग गर्ने शब्दहरूका अर्थहरू के हुन् भन्ने पनि कहिले हामीले अर्थ लगाइदिनु पर्ने होला, प्रयोग गर्ने आफैले नबुझेको होला होइन। हरेक शब्दको अर्थ मुभीको डायलग प्रयोग गर्नेले चाहिँ नबुझेको हुनसक्छ कलाकारले, किनकि डिरेक्टरले यही चाहिँ भनिरहेको हुन्छ होइन। प्रड्युसरको आफ्नो केही चाहिँ होलान् अपेक्षाहरू, त्यसमा स्क्रिप्ट राइटरले यो चाहिँ डायलग यसरी चाहिँ यो छुटाउनै हुँदैन, यो सेन्टेन्स भन्ला होइन। त्यसको मूल वान लाइन स्टोरी लेख्ने को छ उसको चाहिँ फेरि केही इन्फ्लुएन्सेसहरू होलान्, तर पनि त्यो सबै वाक्यहरूले नबुझेको हुनसक्छ। कतिपय यस्तो पनि छ पत्रकारहरूले स्क्रिप्ट अगाडि राखेर पढ्ने, हेर्दा मान्छेले स्क्रिप्ट पढ्यो जस्तो नलाग्ने, त्यो स्क्रिप्ट अरूबाट डाइरेक्टेड पनि हुने, यस्तो पनि हुनसक्छ है। तर जे होस्, मैले भनेको चाहिँ पत्रकार समीक्षक होइन, पत्रकारले समीक्षा गर्न पाउँदैन। जसरी कुनै राष्ट्रिय दैनिक पत्रिका हुन्छ नि, त्यसमा साहित्यकारहरूका पुस्तकहरू जुन सार्वजनिक हुन्छन्, फिल्मको मुहुर्त शुभ मुहुर्त जस्तो, फिल्मको तपाईँको चाहिँ अब प्रदर्शन सुरु हुने जस्तो, यति दिन मनायो भनेर भने जस्तो, त्यो त रिपोर्ट गर्ने मात्रै हो नि त, रिपोर्टिङ मात्रै हो। हो त्यस्तै आज फलानाको पुस्तक प्रकाशित भयो, पुस्तकको बारेमा फलानाले यस्तो भन्नुभयो भनेर साहित्यिक पत्रकार, त्यहाँ साहित्यिक बिट पनि छ। म पनि कुनै बेला फेरि साहित्यिक पत्रकारिताको बिट पनि गरेको, कुनै बेला फिल्मको बिटमा पनि मैले हेरेको, अन्तर्राष्ट्रिय सम्बन्ध होइन फरेन अफेयर्स पनि हेरेको, स्पोर्ट्स कुनै बेला हेरेँ। अब यो गर्दाखेरि हामीले नै गर्दा अहिले पनि विश्वको अभ्यास के हो भने समीक्षकहरूको बेग्लै कोलम हुन्छ, समीक्षकहरूका बेग्लै कोलम राइटरको रूपमा एज अ क्रिटिक्स उनीहरूले लेख्छन्, नट एज अ रिपोर्टर, नट एज अ प्रेजेन्टर होइन। उसले समीक्षा गर्ने होइन, उसले केवल रिपोर्ट गर्ने हो, उसले प्रेजेन्टेसन दिने हो प्रोग्रामको। हेर्नुहोस् है, हो त्यो भएको हुनाले जसरी साहित्यिक पत्रकार हुन्छ त्यसै गरी चलचित्र पत्रकार हुन्छ। जसरी साहित्यको समालोचक हुन्छ नि, समालोचक हुन के गर्नुपर्छ? समालोचक हुन विश्वविद्यालयबाट पढ्नुपर्छ, त्यही विषय पास गरेको हुनुपर्छ। समालोचक हुनलाई विश्वविद्यालयबाट एउटा चाहिँ तपाईँको डिग्री पुरा गरेको हुनुपर्छ। कम्तीमा शास्त्री भन्छ, कम्तीमा ब्याचलर भन्छ इङ्ग्लिसमा होइन। अब हो त्यो चाहिँ अब नेपालीमा भन्दा स्नातक भन्छ। त्यो हामीले एउटा तह पुरा नगरेको मान्छे र समालोचनाकै विषय नपढेको मान्छे समालोचक हुन सक्दैन है, समीक्षक पनि हुन सक्दैन। तर उसले काम चाहिँ साहित्यिक पत्रकारको गरिरहेको छ कि साहित्यिक रिपोर्टरको काम गरिरहेको छ कि समालोचकै भएर काम गरिरहेछ। समालोचक भनेको बेग्लै कुरा हो। समालोचकसँग सोध्न सकिन्छ, समीक्षकहरूका समीक्षा राख्न सकिन्छ, किनकि उहाँ
तपाईँ म जो अहिले मिडियाकर्मीको रूपमा हुन सकौँला होइन, तपाईँलाई कुनै मुभीको बारेमा तपाईँले टिप्पणी गर्ने अधिकार तपाईँको छैन, किनकि तपाईँ समीक्षक होइन, तपाईँ त त्यसको रिपोर्टर हो होइन, तपाईँ एउटा प्रस्तुतकर्ता हुन सक्नुहुन्छ होइन, त्यो चाहिँ प्रस्तोता हुन सक्नुहुन्छ। समीक्षक हुन चाहिँ हाम्रो देशमा त्यो चलन छैन, जस्तो इन्डियनहरूले नै गरेका छन्, एडिटर्स क्लबहरू छन् उनीहरूको होइन, उनीहरूले चाहिँ तपाईँको मान्यता दिएका मान्छेहरूबाट मात्र। अहिले फिल्म बनाउन चाहिँ के हुनुपर्छ, अहिले डिरेक्टर हुनलाई हेर्नु त विवाद छ नेपालमा। डिरेक्टर फुल डिरेक्टर हुन पहिला चाहिँ असिस्टेन्ट डिरेक्टर नभइकन फुल डिरेक्टर हुन पाउँदैन नि त, यसमा विवाद पनि आइरहेछ। अरू देशहरूमा पनि यो व्यवस्था छ। अब डिरेक्टर हुन चाहिँ असिस्टेन्ट डिरेक्टर नभइकन नपाउने, त्यत्रो डिरेक्टरले बनाएको फिल्ममाथि चाहिँ अनि यत्तिकै तपाईँको क्यामेरा समाउने बित्तिकै स्टुडियोमा उभिने बित्तिकै समीक्षक भइदिन सक्छ त कोही? हुँदैन नि होइन। हो यो भएको हुनाले समीक्षक बन्न पाइँदैन प्रस्तुता, समीक्षक बन्न पाइँदैन चलचित्र रिपोर्टर। हेर्नु, सिने रिपोर्टर आफै समीक्षक बन्ने होइन। हाम्रो ललित कला क्याम्पस छ, त्यहाँबाट हरेक वर्ष गोल्ड मेडलिस्ट लिएर समीक्षाकै विषयमा पढेर पास गरेर आउने चाहिँ हुनुहुन्छ। ती समीक्षकहरू त खोइ कहिले पनि बोलेको देखिँदैन त, उहाँहरूलाई मिडियाले बोल्नै लगाउँदैन त। यो चाहिँ किन भइरहेछ मलाई यो अचम्म लाग्छ। त्यो भएको हुनाले यो ओभरअल तपाईँको जुन ट्रेन्ड छ नि, आफैमा प्रस्तुता नै समीक्षक भइदिने, आफैमा साहित्यिक रिपोर्टर नै समालोचक जस्तो भइदिने होइन, हो यो कुरा चाहिँ गलत कुरा हो। अब तपाईँ रजत पनि पुगेर आउनुभयो, रजतपथमा पनि होइन, प्रकाश सुवेदी सरको प्रोग्रामहरू पनि हेर्नुहुन्छ होला पक्कै पनि। र हाम्रो पूजाजीले चाहिँ के भन्नुभएको छ नि, नायिका पूजाजीले चाहिँ अब दारे भन्ने शब्द युज गर्नुभयो उहाँले होइन। अब उहाँले के पनि भन्नुभएको छ नि, एउटा हिन्दीमा हरफ पनि भन्नुभएको छ, 2 दिन की चाँदनी फिर अँधेरी रात। यसरी प्रेजेन्टेसन दिएकै कारणले चाहिँ उहाँहरूलाई मुद्दा परे जस्तो लाग्छ, के लाग्छ तपाईँ? यो के हुन्छ भने दार होइन, त्यो एकार लाग्यो नि, एकार चाहिँ जस्तो म कालो छु होइन, त्यो एकार लगाएपछि काले हुने भयो। दार भएको कालो भएको काले भयो होइन। अब हो यस्तै दार भएकोलाई दारे भन्ने एउटा हुने हो। त्यो दार भनेको चाहिँ के हो त? धाँजा फाटेकोलाई दार परेको भन्छ। धाँजा फाट्ने, यहाँनिर धाँजा फाट्छ नि, अनि टक्क खाबिलतिर यतातिर चाहिँ ऊ देखिन्छ खोबिलतिर, हो यस्तो धाँजा फाटेको ठाउँ भएको गाला, त्यो चाहिँ दारा भएको मुख भनेपछि दाँत निस्किन्छ। तर दारे अनुहार भन्यो भने चाहिँ गालामा दार परेर धाँजा फाटेर, त्यो इङ्ग्लिसमा त्यसलाई डिम्पल भन्छ। हो डिम्पल गालालाई नेपाली भाषामा दार परेको गाला भन्छ। हाम्रो बृहत नेपाली शब्दकोशको पेज नम्बर 608 यो कुरो लेखाएको छ, हेर्नुहोस् है। दार भनेको चाहिँ के हो भन्ने कुरो त मलाई अलिकति गरौँला प्लिज। मलाई त्यस्तै लाग्छ, यो शब्द होला कि जस्तो लाग्छ मलाई। हो दार भनेको चाहिँ त्यो के हो भन्ने कुरो चाहिँ मैले 608 मैले चाहिँ त्यो विषय आउने बित्तिकै हजुरले शब्दकोश पल्टाएर हेर्नुभएको थियो? होइन, हामी यस्तो मुद्दा त कति पर्छ नि होइन। तपाईँ यहाँ यो गुन्डा सुन्डा इत्यादि सबै शब्दहरू हामीले धेरैचोटि प्रयोग गरेका छौँ होइन। यसले चाहिँ तपाईँको चाहिँ उल्लेख गरेको हुन्छ 608 यसमा चाहिँ भन्छ भएको सोहीको अर्थ बुझाउने आदत बानी पनि भन्छ है। धाँजो चिरो, हेर्नु भाँसिएर चर्किएर बनेको धाँजो चिरो, गालामा अलिकति भाँसिएर त्यो चिरो बनेको ठाउँलाई हामी डिम्पल भन्छौँ नि। हो यो पनि हुँदो रहेछ त। तर के मैले यो जाने होला, उहाँले यही जानेर यही भन्नुभएको हो कि होइन होला? हेर्नुहोस् है, इट्स नट माई ड्युटी टु प्रोटेक्ट हिम होइन। वाज द वर्ड युज अप्रोप्रिएटली अर नट, त्यो एउटा कुरा छ। तर मैले हेर्दाखेरि जब शब्दमा पर्न थाल्यो नि, त्यति बेला हेर्दा मैले यसरी हेर्छु होला, अर्को कुनै हिसाबले हेर्छु होला। त्यो सन् 2000मा चाहिँ रेसको चाहिँ ओलम्पिकको गोल्ड मेडलिस्ट मारियन जोन्स
मारियन जोन्सको यहाँबाट यस्तो दाँत निस्केको छ हेर्नुहोस् है। त्यो उहाँ चाहिँ एउटा चाहिँ अब ब्ल्याक कम्युनिटीको हुनुहुन्छ। मलाई संसारको सबभन्दा राम्रो लाग्ने मान्छे उहाँ हो। त्यो किन भने एउटा कारणले, त्यो मैले उहाँलाई सन् 2000 देखि नै देख्दै आएको हो नि त, अहिले 2020 हो, 20 वर्षदेखि देख्दै आएको छु। तर मलाई उहाँ संसारको सबभन्दा राम्रो मान्छे चाहिँ सन् 2008 मा आएर मात्रै लाग्यो, 8 वर्षपछि। किनभने उहाँले त्यो गोल्ड मेडल पाउँदाखेरि चाहिँ लागु औषध सेवन गरेर दौडिनु भएको रहेछ। कसैले थाहा पाएन, वैज्ञानिकहरूले डोपिङ टेस्ट गर्दा पनि पत्ता लगाएन। 8 वर्षपछि उहाँलाई के लाग्यो भने ओहो, यो त वैज्ञानिकहरूको लागि पनि चुनौती भयो। म साइन्टिस्टहरूलाई च्यालेन्ज गर्छु कि तिमीहरू आफ्नो यो डोपिङ टेस्टको चाहिँ टेक्नोलोजीलाई अलि एन्हान्स गर, अरूले म जस्तो ठग्न नपाओस्। उहाँले पत्रकार सम्मेलन गरेर मैले चाहिँ यो ठगेर चाहिँ प्राप्त गरेको लागु औषध सेवन गरेर जितेको थिएँ, म वैज्ञानिकहरूलाई चुनौती दिन्छु, यो गोल्ड मेडल फिर्ता गर्छु भने गोल्ड मेडल फिर्ता गर्नुभयो कि। त्यो फिर्ता गरेपछि चाहिँ मलाई उहाँ झन् राम्रो लाग्न थाल्यो। हेर्नु, त्यो अनेस्टीको कारणले कि। हेर्नु, कालो हुनुहुन्छ, हप्सी हुनुहुन्छ, यहाँबाट यस्तो दाँत उछिटिएको छ, त्यो उछिटिएको दाँतै सबभन्दा उहाँको आकर्षणै त्यही हो भनेर भन्थे। हेर्नुहोस् है मान्छेहरू, हाम्रो शनि रौनियारको पनि यहाँबाट उछिटिएको छ। उहाँको त्यो ब्युटीको एउटा चाहिँ आकर्षण त्यही दाँत हो। कसलाई के लाग्छ मलाई थाहा छैन, तर मलाई त्यस्तो लाग्छ। हेर्नुहोस् है, ब्युटी कन्टेस्टमा त उहाँ त तपाईँको चाहिँ मिस नेपालै हुनुभएको हो नि त होइन। अब त्यो दाँतले गर्दाखेरि राम्रो भएको छ। अब त्यो दारा निस्किएको भनौँ न होइन, उहाँलाई त्यो दारा निस्किएको कारणले शनि रौनियार कस्तो राम्रो देखिनुहुन्छ त। हेर्नुहोस्, ब्युटी चाहिँ तपाईँको 4औं शताब्दीतिर ब्युटीको इन्टरप्रिटेसन अर्कै थियो। यो ब्युटीको चाहिँ तपाईँको परिभाषा अर्कै थियो। ठुलो ठुलो ओठ भएको, हेर्नुहोस् है, अझ कति अफ्रिकनहरू त बिचबाट तपाईँको चिरिएको ओठ यस्तो खालको। अनि यो चाहिँ तपाईँको अहिले अब बब्ली फेस भन्छ क्या, यत्रो यत्रो भएकोहरू चाहिँ महारानीहरू पनि त्यस्ता हुन्थे। त्यस्तो छन् भने मात्रै महाराजाहरूले पनि खोजेर हेरेर बे गर्थे। पछाडि त्यो नराम्रो फेसको रूपमा देखियो। हेर्नुहोस् है, अब कुनै बेला त्यो तपाईँको चाहिँ एकदम कुपोषित स्लिम सुन्दरी होइन, जति कुपोषित भयो त्यति चाहिँ तपाईँको राम्रो मानिने पनि अब टाइम छ पनि गयो पनि, जे भनौँ होइन, भनौँ इत्यादि। मैले कुपोषित भनेर गाली गरेको होइन नि त, तर त्यस्तै नै कुपोषणकै कारणले रहेछ भने पनि अहिले चाहिँ तपाईँको त्यसलाई सुन्दर भने तपाईँको जेनिफर लोपेजको चाहिँ इन्टरभ्यू हेर्नुभयो होला नि। जेनिफर लोपेजले के भने, मैले आफू स्लिम हुनका लागि समयमा खाना नखाएको कारणले मलाई धेरै ठुलो चाहिँ एकदम पश्चाताप छ। म संसारको सबै चाहिँ युवतीहरूलाई जिउ बढेर केही हुँदैन, स्वस्थ शरीर नै राम्रो हुन्छ। स्वस्थ मान्छे जहिले पनि सुन्दर देखिन्छ। त्यस कारण म जस्तो नबन्नुहोस् भने, उहाँको आँखामा पनि प्रब्लम आयो के होइन। अनि उहाँले त्यो भनिरहनु भएको छ। त्यो भएको हुनाले हामीले त्यो 4औं शताब्दीतिर ब्युटी भनेर केलाई भन्थ्यौँ, अहिले त्यो ओठ ठुलो बनाउनु नि, भित्रबाट रिङ तपाईँको त्यो चुरा जस्तो लगाएर यहाँनिर लगाएर ओठ यत्रो यत्रो बनाउने, त्यसको लागि कति मेहनत गरेर ओठ चाहिँ ठुल्ठुलो होइन बनाएर चाहिँ बिगार्ने, अहिलेको उसमा भन्यो भने बिगार्ने। अब कुनै बेला तपाईँको चाहिँ फेरि त्यो नायिका पात्रको नायक पात्रको चाहिँ वर्णन गर्दाखेरि होइन, उपन्यासमा पनि देखिन्छ, बडा एकदम टुप्पो परेको नाक, पिपल पाते ओठ, मृग नयनी, त्यो सुन्दैखेरि तपाईँको चाहिँ बाहुनको छोरी जस्तो होइन लाग्ने खालको वर्णन गरिन्थ्यो। तर त्यसलाई त तपाईँको 1990तिर आइसकेपछि नेपालमा मिडियाले धेरैभन्दा धेरै जनजातिको फेसहरूलाई प्रेजेन्ट गर्यो। अनि उहाँहरूकै फेस तपाईँको नभइकन मोडेलिङै नहुने टाइपको भयो। यो सौन्दर्य सुन्दरता भन्ने कुरो बिस्तारै समयअनुसार होइन विभिन्न शताब्दीमा विभिन्न महादेशमा फरक फरक ढङ्गले बुझिन्छ कि। कुनै बेलामा त तपाईँको यस्तो यो ब्रिजितीत भन्छ, त्यसलाई दारे भन्दैन, खास कलाकारले त्यसलाई ब्रिजितीत भनेर प्रयोग गर्नुपर्छ। तपाईँको चलचित्र कलाकारले त्यसलाई चाहिँ दारे भनेर प्रयोग गर्ने होइन, त्यसो ब्रिजितीत। यदि त्यस्तो हो भने कतै कसैलाई चाहिँ सङ्केत गर्न खोजेको भने त्यो त सुन्दरताको एउटा प्रतीकै हो। अब हो त्यो हिसाबले चाहिँ प्रयोग तपाईँको ब्रिटिस चाहिँ जर्नलिजममा, अमेरिकन जर्नलिजममा यसलाई ब्रिजितीत भनेर प्रयोग गर्छन्। हेर्नु, पत्रकारिताको उहाँहरूले कतिको विदेशी होइन मिरर डेलीहरू होइन वासिङटन पोस्टको चाहिँ तपाईँको इन्टरटेनमेन्ट पेजहरू पढ्नुभयो भने यसरी प्रयोग भएको देखिन्छ। हेर्नु है, हामीले त कलाकारहरूले पत्रकारहरूले
अझ बढी तपाईँको समाजमा बोल्ने भाषाको मानकलाई स्थापित गर्ने गरिकन बोल्नुपर्छ नि त होइन। विश्व दृष्टिकोण के छ त्यो हेर्नुपर्छ। हामी वकिलहरूले नै पनि बोल्दा त्यसरी बोल्ने हो। अब त्यहाँ मैले जे भनेको थिएँ त्यो सबै कुरा यी सबै कुरा अब आएन होला, उहाँको आफ्नो सीमा थियो होला होइन, समयको होइन। यी कुराहरू अब मैले निकै लामै कुरा गरेको थिएँ होइन। अब यो भएको हुनाले यो म सबै सीमाहरू बुझ्न सक्छु होइन, बुझ्नलाई त्यसमा पनि मेरो त्यो कम्प्लेन केही पनि छैन। तर अब यो सबै कुरा क्लियर हुन पाएको भए मलाई थाहा छैन, यो पनि तपाईँसँग बोलेको पनि कति आउँछ मलाई थाहा छैन। तपाईँको अब हामीले जब रजतपथको त्यो हेऱ्यौँ नि, हेरिसकेपछि मनमा प्रश्न के उठ्छ भने त्यो पाजै पल्ट्यो कि भनौँ न। एउटा जब पूजाजी चाहिँ अब मुद्दा हालिसक्नुभयो त्यस पछाडि प्रकाश सुवेदीजीलाई चाहिँ अलिकति टेन्सन पनि भइरहेको थियो, तर तपाईँ गएर बोलिदिनु भयो त्यहाँनिर गएर, तपाईँले उल्टै मुद्दा हाल्न सक्नुहुन्छ पूजाजीलाई भनेर भनिदिनु भयो। सबै कुरा चाहिँ अब पूजाजीकै बारेमा चाहिँ खासै कुरा निस्किआएन, तर प्रकाशजीको बारेमा चाहिँ कुरा निस्किरहेको छ। खासै अरू के भन्नुभएको थियो तपाईँले? सुन्नु न, यो चाहिँ त्यहाँ मैले के भने होइन, बरु मलाई चित्त दुखाइ कतिको उचित छ। अब उहाँलाई दारा उचितेको भनेर पनि भनिएको छ होइन। त्यो उहाँ हाम्रो प्रकाश सुवेदी सरले चाहिँ त्यो त उहाँको यो मुद्दा चलाइन चाहिँ कतिको उचित छ। उहाँले तपाईँको कलाकारै त्यो मान्छे हो जसलाई सबैभन्दा धेरै चाहिँ छिट्टो खुसी हुन्छन्, सबभन्दा छिट्टो दुखी हुन्छन्। त्यस्तो मन भएकोले मात्रै कलाकार हुन जानुभएको, नत्र उहाँ अर्कै बिजनेस गर्नुहुन्थ्यो होला होइन। त्यो भएको हुनाले कलाकारमा यो हुन्छ। उहाँलाई एकदमै होइन चित्त दुखेको त्यो फिल मैले पनि गर्न सक्छु। तर त्यहाँ मैले बताएको कानुनका दृष्टिमा उहाँलाई जे सल्लाह दिनुपर्थ्यो त्यो सल्लाह चाहिँ उहाँको चाहिँ कानुनी सल्लाहकारहरूले दिनु भएन। त्यति धेरै चित्त दुखेको स्थिति थियो। उहाँ एग्रेसिभली जानुपर्थ्यो भने चाहिँ प्रेस काउन्सिलको फलो नगरेर उहाँले सोझै अर्को मुद्दामा जान सक्नुहुन्थ्यो। मैले त्यो इन्टरभ्यूमा त्यो बताएको छु नि। जस्तो उहाँले एउटा पाथ फलो गरिसक्नुभयो, अब अर्को फलो गर्दा उहाँलाई चाहिँ होइन यो एकदम भएकै कुरा हो। भोलि उहाँ त्यसरी जानु पनि खारेज हुन्छ। अहिले बरु त्यो अब अर्को जस्तो उहाँले त्यो कमेन्टहरू जुन गरेको छ नि, अहिले तपाईँको मोबाइलबाट मेरो आइडी लगइन गरेर मैले चाहिँ कसैलाई कमेन्ट गरेँ भने नि त्यो स्क्रिनसट मात्रै राखेको भरमा पनि मैले कुन डिभाइस प्रयोग गरेर तपाईँको कुन मोडलको कुन मोबाइलबाट मैले अपलोड गरेको भन्ने पनि आउँछ। हेर्नुहोस् है, त्यहाँ जतिलाई गाली गरेर लेख्नु भएको होला नि, उहाँ पूजाजीलाई गर्नुभएको होला, हाम्रो चाहिँ प्रकाशजीलाई गर्नुभएको होला। उहाँहरूले यसमा साइबर क्राइममा जाने हो भने यो एकदम पत्ता लाग्छ। स्क्रिनसट राखेर यसरी जाने भने अहिले उहाँले केस लिएर जाँदाखेरि अब उहाँका लागि चाहिँ छुट भयो हो। यो कुरा चाहिँ हाम्रो पूजा ब्यामको चाहिँ जो कानुनी सल्लाहकार हुनुहुन्थ्यो उहाँले सबै कुरो विचार गरिकन त्यति धेरै चाहिँ वास्तवमा उहाँलाई हर्ट भएको कुरा होइन, आफ्नो प्रेस्टिजमा चाहिँ प्रब्लम भएको कुरामा चाहिँ यसरी पहिला त्यो एपी1मा गएर लेखेर दिने, त्यसपछि प्रेस काउन्सिलमा जाने, अनि त्यसपछि त्यहाँको निर्णय कुरेर मात्रै चाहिँ अर्को प्रक्रियामा जाने खालको सुझाव नदिएर सोझै उहाँले चाहिँ होइन जानुभएको भए एक स्टेप अगाडि बढेर होइन। जस्तो उहाँ आफै चाहिँ प्रहरीमा जानुभएको भए, आफै अनि अदालतमा जानुभएको भए दुईवटा बाटो छ कि। प्रेस काउन्सिल जाने पनि कानुनी नै बाटो हो है। हेर्नुहोस्, कानुनकै बाटो हो। दुई तिनवटा अप्सनहरू छ। अर्को प्रहरीमा जान सकिनेछ, अर्को सोझै अदालत जान सकिनेछ। हो यो मध्ये उहाँलाई परेको पीडाको तह कुन हो त्यो तह चाहिँ वकिलले मलाई मेरो कुरा सुनाएपछि भने चाहिँ मलाई सुनाएको भए म आफै पूजा शर्मा भएर मैले फिल गर्नु पर्यो कि त्यो कुन तहको कि मलाई यतिसम्म पीडा भएको छ कि उहाँको हातमा हत्कडी नै लगाउन चाहन्छु। होइन, डिप्रेसनको चाहिँ यसो छ। डिप्रेसन अब म चाहिँ यसको विज्ञ होइन, तर एज अ क्रिमिनोलोजिस्ट होइन, यो तपाईँको अपराध शास्त्रीको हिसाबले हामीले चाहिँ डिप्रेसनहरू तपाईँको डिसोसिएटिभ डिसअर्डरहरू होइन हो, यो सबै कुराहरू चाहिँ अध्ययन गर्छौँ। र मलाई के लाग्छ भने डिप्रेसन भनेको त्यस्तो कुरा होइन कि तपाईँलाई आज अहिले एउटाले गाली गरिदियो तपाईँ त्यो मात्रै कारणले ठ्याक्कै एकदमै पुरै होइन आफूलाई रुइन गर्ने हिसाबले त्यो लेभलमा पुग्नुहुन्छ, त्यो हुँदैन। एउटा डिसोसिएटिभ डिसअर्डर के हुन्छ होइन, तपाईँको चाहिँ डिप्रेसनको तह के हुन्छ, यो चाहिँ धेरै व्याख्या गर्नुपर्ने विषय हो। त्यसो भएको हुनाले
यति हल्का ढङ्गले होइन डिप्रेसनमा उहाँ पुग्नुभयो भनेर अरूले कम्प्लेन गर्नु हुँदैन, अरूले कमेन्ट गर्नु हुँदैन। उहाँ आफैले त भन्नुभएको छैन होला होइन, तर डिप्रेसन भनेको चाहिँ एक दिन मात्रै कसैले गाली गरिहाल्दा ठ्याक्कै पुग्यो। ल 2-3 चोटि गर्नुभयो होला उहाँले होइन, 2-3 चोटि गर्दा पनि यो एउटा मात्रै इभेन्टले पुगिहाल्ने होइन। तर हामीले सोच्नु चाहिँ के पर्छ भने यस्तै यस्तै सञ्चार कर्ममा भएका गलत कामहरूका कारणले एउटा होनहार कलाकार श्रीषा कार्की जस्तोले आत्महत्या गर्नुभयो। त्यति बेला यो देशमा सबैभन्दा बढी श्रीषा कार्कीको चाहिँ आत्महत्याको काण्डमा ती पत्रकार जो अहिले चाहिँ प्रेस काउन्सिलमा बसेर पत्र काट्नुहुन्छ, उहाँलाई त्यति बेला नेपालमा आत्महत्या दुरुत्साहनको मुद्दा लगाउने कानुन थिएन र म एक्लो र पहिलो मान्छे थिएँ जसले उहाँलाई आत्महत्या दुरुत्साहनको चाहिँ मुद्दा हाल्नुपर्छ भनेर यत्रो 6 कलममा। अहिले तपाईँ हेर्न चाहनुहुन्छ भने म त्यो फाइलबाट निकालेर देखाइदिन्छु। हेर्नु 6 कलममा लेखेको छ राष्ट्रिय दैनिकमा, एक्लै लडेको म त्यो बेलामा पनि। हेर्नु कलाकारहरूप्रतिको मेरो एकदम अगाध नै सम्मान छ, प्रेम छ होइन, उहाँहरूप्रति श्रद्धा छ। त्यसैले नै म चाहिँ जहिले पनि नेपाली कलाकारहरूले प्राप्त गर्नुपर्ने 16 अर्ब रुपैयाँ हरेक वर्ष इन्डिया गइरहेको छ। हाम्रा कलाकारहरू चाहिँ तपाईँको हाम्रा क्यामेरा पर्सनहरू, हाम्रा एडिटिङ सेटमा बस्नेहरू, हाम्रा मेकअप पर्सनहरू होइन, मेकअप आर्टिस्टहरू जति हुनुहुन्छ, त्यो 16 अर्ब रुपैयाँ नेपालमै रहने थियो भने के हुन्थ्यो। हो यो रोकौँ, कलाकारहरू सबैको साथ चाहियो। चलचित्र सङ्घमा लगेर पत्र दिने मै हो नि योभन्दा अगाडि होइन र हलवालाहरूसँग भन्ने, कलाकारसँग आग्रह गर्ने, तर कोही पनि बोल्नुहुन्न थियो। त्यत्रो हुँदा नदुखेको चित्त 16 अर्ब रुपैयाँ तपाईँको हरेक वर्ष नेपाली कलाकारले प्राप्त गर्ने, विदेशीले प्राप्त गरिरहेछन्। म मेरो कलाकारको अनुहार होइन, विदेशी कलाकारको अनुहारमा नेपाली प्रोडक्टहरूको विज्ञापन हेरिरहेको छु, मलाई चित्त दुख्दैन। हेर्ने म मेरो कलाकार हेर्न चाहन्छु कि मेरो कलाकार चाहिँ तपाईँको अमेरिकामा गएर चाहिँ आइसक्रिम बेचिरहेको समाचार आउँदा मलाई नराम्रो लाग्छ कि। त्यसलाई रोक्न खोज्दाखेरि कलाकारहरू किन एकजुट नहुनु भएको होला, किन यो विषयमा नबोल्नु भएको होला, के हो? त्यसकारण मेरो एकदमै सम्मान छ, श्रद्धा छ र यो खालको पत्रकारिताले नै श्रीषा कार्कीहरूले आत्महत्या गरेको पनि हुँदै हो। कति तहसम्मको त होइन। अब अर्को कुरा, क्षमाशीलता चाहिँ कलाकारमै बढी हुनुपर्छ है, यो चाहिँ हो। यसरी नै गाली गर्दाखेरि नेताहरूलाई तपाईँको काट्नुपर्ने, कुट्नुपर्ने, मार्नुपर्ने, नाकको डाँडीमा तपाईँको टुँडिखेलमा ल्याएर चाहिँ हान्नुपर्ने भनेर भन्दाखेरि चाहिँ होइन। र अहिले यो उसमा चाहिँ कतिले के भन्यो भने त्यो बकुल्लो जस्तो घाँटी भएको भनेर गिरिजालाई कति भन्थे कि। हेर्ने पत्रकारहरूले नि त्यस्तै खालको कार्टुनहरू बनाइरहेका हुन्छन्, यति धेरै लेखेर आएको हुन्छ। अब त्यहाँ र यहाँ कलाकार र नेताहरूलाई जोडेर हेर्ने हो भने चाहिँ उस्तै उस्तै लाग्छ। फेरि हेर्नु है, उस्तै उस्तै लाग्छ। अब बरु नेताहरू पो चुप लागेर बस्दा रहेछ होइन, कलाकारहरूभन्दा बरु नेताहरू चुप लागेर बस्दा रहेछन् गाली गर्दा। तर चुप लागेर बस्नु त सहनु पनि हो नि त। नेताहरूले गल्ती गरेका छन् त्यसकारण उनीहरू चुप लागेर बस्छन् होइन। कलाकारहरू चाहिँ भावनामा बढी होइन रमाउने खेल्ने भएको हुनाले इमान्दारिता छ, त्यसकारण उनीहरू बोल्छन्। यो अर्थ एकदम हुँदै हो। हेर्नु, इन कम्पेरिजन विथ लिडर्स होइन, यो अभिनेताहरू र नेताहरूको तुलनामा श्रीषाले आत्महत्या गर्नु पर्यो एउटा समाचार आएको कारणले। तर कृष्णप्रसाद भट्टराई चाहिँ त्यो एकजना चेलीसँग चाहिँ यसरी बस्नुहुन्छ, पुरै अवैध सम्बन्ध हो भनेर सञ्चारकर्मीहरूले भन्दा लेख्दा पनि कृष्णप्रसाद भट्टराई वा जो होइन उहाँ हुनुहुन्थ्यो, म आदरणीय व्यक्तित्व नै मान्छु, उहाँहरूले त आत्महत्या गर्नु भएन त। त्यति नै बेला एकजना प्राध्यापक श्रेष्ठ थरका चाहिँ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अर्को एकजना चाहिँ अब तथाकथित दलित समुदाय बनिएकी एकजना चेलीलाई चाहिँ दुर्व्यवहार गरेको भन्ने समाचार आयो। त्यति नै बेला उहाँले त आत्महत्या गर्नु भएन त। किनभने ती नेता यी कृष्णप्रसाद भट्टराईहरू भन्दा इमान्दारिता चाहिँ श्रीषा कार्कीमा देखेको हो कि मैले त्यो बेलामा पनि। किनकि उनले चाहिँ यतिकै त्यो निच्च दाँत देखाएर मात्रै नेताहरू जस्तो जति भने पनि नलागेर चुप लागेर बस्ने गर्नु भएन होइन। त्यसकारण श्रीषा कार्की वास्तवमा
इमान्दारिता बाँकी रहेकै थियो, अलिकति उहाँ सही हुनुहुन्थ्यो, त्यस कारण खप्न सक्नु भएन होइन। कथा लेखेको छ समाचार भनेर हेर्नु, त्यो बेला एउटा कलाकारलाई यसरी खेदेर लेखेको छ। म त्यो बेलादेखि नै कलाकारहरू प्रति चाहिँ सञ्चारकर्मीहरू लोयल नै हुनुपर्छ है, समीक्षा गराउने हो भने समीक्षकबाट गराउनुपर्छ भन्ने विचारमा म त्यो बेलादेखि अहिलेसम्मै रहेको छु। पक्कै पनि अब हजुर एउटा अधिवक्ता पनि हुनुहुन्छ, विविध विषयमा पनि कुराकानी गरिराख्नुहुन्छ, छलफल गरिराख्नुहुन्छ, सोची पनि राख्नुहुन्छ, मनन पनि गर्नुहुन्छ होइन। र हामीले नबुझेको क्वेसन चाहिँ के छ भने जब हाम्रो प्रकाश सरले चाहिँ होइन यो विषयमा उठाउनु भयो, पूजाजीको बारेमा बोल्नु भयो, त्यो बेलामा त उहाँले नाम तोक्नु भएको छैन नि, मुद्दा कसरी दर्ता हुन्छ त्यो विषयमा चाहिँ? अब यो चाहिँ कस्तो हुन्छ भने नामै नतोके पनि म एकदमै इम्पार्सियल भएर भन्छु है, नाम नतोकेको अवस्थामा मैले उहाँलाई भनेको होइन भनेर उहाँले भन्ने बित्तिकै एउटा चाहिँ होइन कमजोर हुने अवस्था रह्यो। तर नाम मात्रै नभएर उहाँले भन्दै जानु पर्यो कि मलाई नै भनेको, त्यो उहाँले भनेको मान्छे मै हो भनेर के भन्नु पर्यो होइन। अनि उहाँले पनि त्यसलाई हो भन्ने अवस्था आउनु पर्यो, वा अरू सर्कमस्टान्सियल एभिडेन्सेसहरूले चाहिँ पुष्टि गर्नु पर्यो। सबै कुरामा नाम नभने पनि हेर्नु, जस्तो तपाईँको सवालमा कसैले यस्तो खालको फेस भएको होइन भनेर पुरै चाहिँ देखायो, एउटा हुलिया प्रष्ट देखिने गरी होइन, गोलो फ्रेम भएको चस्मा लगाउने होइन, गानमा यस्तो टप लगाउने, अनि चाहिँ हाँस्दाखेरि चाहिँ अगाडिको दुईवटा दाँत चाहिँ देखिने भन्यो मानौँ होइन। अब देख्न त कति देखिएला, तर एक्ज्याक्टली यो भन्दै गर्दाखेरि यो कम्युनिटीको सबै मान्छेले तपाईँको फेस चाहिँ सिम्बलाइज गर्छ हो यो सबै कुराले होइन। फलानु च्यानलमा चाहिँ उहाँले काम गर्ने होइन, मतलब मैले भनेको नाम नभन्दैमा त्यस्तो नहुने भन्ने होइन। जस्तो कि मानौ तपाईँले यो च्यानलमा काम गर्नुभएको चाहिँ जीवनकै तेस्रो च्यानल हो भने यो चाहिँ जीवनमा जसले तेस्रो च्यानलमा आफ्नो जीवनको करियरमा दुईवटा छोडेर तेस्रो च्यानलमा अहिले काम गरिरहेकै फलानु भन्यो भने, मानौ यो तेस्रो जीवनमा मैले खेलेको सुरुका 3वटा मुभी हेर्नु है, जीवनमा मैले अभिनय गरेका सुरुका 3वटा मुभीमा चाहिँ मलाई यस्तो भयो, मैले के भन्न खोजिरहेको छु बुझ्नु भयो होला होइन। कुनै एकजना नायिका हुनुहुन्छ जसले मेरो जीवनमा मैले खेलेको सुरुका 3वटा मुभीमा मलाई यस्तो भयो भनेर भन्नुभयो भने हामी सोझै बुझ्न सक्छौँ नि त्यो नायिकाको त्यो मुभी कुन हो। र त्यो जीवनको मैले खेलेको 3वटा मुभीको चाहिँ डिरेक्टर प्रोड्युसर त्यहाँको चाहिँ हिरोले मलाई यसो गर्यो भनेर भन्यो भने हामी प्रष्ट बुझ्न सक्छौँ त्यो नायिकाको जीवनको पहिलो 3टा मुभी कुन हो, त्यसको तपाईँको डिरेक्टर प्रोड्युसर चाहिँ होइन हिरोको हो। यति भनिसकेपछि त्यो उसैलाई भनेको हो भन्ने कुरो त बुझ्यो नि, तर नाम भनेको छैन। यसो नाम नभने पनि कहिलेकाहीँ चाहिँ यसरी पुष्टि हुनसक्छ अदालतमा। मुद्दा दर्ता हुन्छ। मुद्दा दर्ता भनेको चाहिँ एउटा क्लेम हो होइन। मुद्दा दर्ता गर्नु, मुद्दा मात्रै हाल्नु भनेको कहिलेकाहीँ निहु खोज्नु पनि हो। अब मुद्दा हाल्न पाइँदैन कि पाइन्छ भने कसरी होइन, त्यो चाहिँ आफ्नो पीडाको एक्सप्रेसन पनि हो, त्यसरी मात्र त नभन्नु होइन। किनकि कसैलाई पनि रहर हुँदैन तपाईँको पैसा खर्च गर्दै मुद्दा हाल्न हिँड्नलाई। तर के हो भने यस्तोमा मुद्दा हाल्न पाइन्छ कि पाइँदैन भनेर मलाई कसैले सोध्नुहुन्छ कि मुद्दा हाल्नु भनेको न्यु खोज्नु पनि हो। न्यु खोज्न पाइन्छ कि पाइँदैन भन्ने पनि प्रश्न हुन्छ र बाटोमा हिँड्दै गरेको मान्छेलाई अर्कोले यतिकै ठोकाइदिँदै हिँड्छ होइन। यस्तो पनि हुन सक्ला। तर सामान्यतया यो उपचार खोज्ने भएको हुनाले नाम नभने पनि प्रमाणित हुने हुन्छ है। एउटा मात्रै मुद्दालाई हेरेर मैले भन्नु भएन नि, यो मात्रै मुद्दालाई हेरेर भन्नु भएन। यो मुभी इन्डस्ट्रीको अरू पनि छ नि होइन। यो मुभी इन्डस्ट्रीमै तपाईँको चाहिँ अर्को एउटा केस छ अहिले भर्खरै चाहिँ होइन, जहाँ नाम उल्लेख गरिएको छैन भनिएको छ, तर मलाई भनिएको हो भनेर भनिएको छ होइन। यहाँलाई जानकारी भइसक्यो पक्कै। अब हो त्यो केसमा चाहिँ नाम उल्लेख गरिएको छैन भनेर चाहिँ मुद्दामा चाहिँ नाम उल्लेख गरिएको छैन रे, त्यसमा चाहिँ तर अरू सोसल साइटमा चाहिँ सबैमा एकअर्काको नाम भनिरहेछ भनेपछि इट काउन्ट्स एज एन इभिडेन्स। अब हजुर पनि इन्टरभ्यूहरू दिइराख्नुहुन्छ होइन, र अब टिभीमै गएर हाम्रो
च्यानलमै गएर पनि दिइरहेछन् भयो इन्टरभ्यू होइन। अब हाम्रो पूजा म्यामको केसमा चाहिँ के छ भने उहाँले के भन्नुभएको छ भने एडिट गर्नुपर्ने भनेको कुरा एडिट गरिएको छैन। तपाईँलाई के लाग्छ होइन, अब तपाईँले पनि बोल्दै हुनुहुन्छ इन्टरभ्यूमा, कहिलेकाहीँ मिस्टेक भयो बेलामा एडिट गरिदिनुहोस् हामीलाई पनि भन्नुहुन्छ। तपाईँको न्यायले तपाईँको सोचले चाहिँ के भन्छ, एडिट गर्नुपर्छ पर्दैन त? म चाहिँ के भन्छु भने जीवनमा कहिल्यै पनि मैले बोलेका कुराहरूमा मैले गलतै बोलेको रहेछु भने पनि त्यसलाई एज इट इज देखाइयोस् एक होइन, र मैले देखाइरहने बाँकी चाहिँ नदेखाउने हो, त्यो हो भने चाहिँ मेरो कम्प्लेन हुन्छ। हेर्नु त मैले के भन्न खोजिरहेको छु भने म जसले स्टुडियोमै आएर इन्टरभ्यू दिनलाई तयार हालतमा बस्छ नि, त्यसपछि इन्टरभ्यू दिइसकेपछि यो देखाइदिनुहोस् यो नदेखाइदिनुहोस् भन्ने कुरा नै अनइथिकल हो एक नम्बर। हेर्नुहोस्, र जो पत्रकारले कुनै देखाउने कुनै नदेखाउने गर्छ त्यो नै अनइथिकल हो। हेर्नुहोस्, पत्रकारले पनि एडिट गरेर राम्रो देखाइदिनु पनि तपाईँको अनइथिकल प्र्याक्टिस हो। त्यो जे छ त्यो देखाउनुपर्छ, उहाँको हितका लागि पनि उहाँको हितका लागि पनि काटेर देखाउने होइन, जस्ताको तस्तै देखाउनुपर्छ। र अहिले अनएडिटेड अडियो भिजुअल जर्नलिजमको एज हो। हेर्नुहोस्, अहिलेको समय एडिट गरिएको पार्ट भन्दा तपाईँले हेर्नुहोस् न, त्यो बलिउडको हेर्नुहोस् कि हलिउडको हेर्नुहोस्, फिल्मभन्दा बढी भ्युज तपाईँले युट्युबमा, त्यो एउटा त प्रोग्राम नै छ तपाईँको चाहिँ इन्डियनहरूको होइन, हलिउडबाटै त्यो कपी गरेको हो प्रोग्राम। त्यो एक्सन कटको बेलाको के भएको थियो भन्ने चाहिँ फिल्मभन्दा बढी चलेको छ भ्युजहरू हेर्नु। त्यो अनएडिटेड हेर्न चाहन्छ कि दर्शकले एउटा। अर्को, कुनै पनि कुरा स्टुडियोमा पुगिसकेपछि वा यसरी म तयार भइसकेपछि बरु मैले के चाहिँ सोध्न सक्छु। अहिले तपाईँको अमेरिकनहरूले गर्ने प्र्याक्टिसहरू ब्रिटिसहरूको कस्तो छ भने न्युज होल भन्छ। तपाईँले प्रोग्राम सुरु गर्दा तपाईँको ओपनिङ कति सेकेन्डको गर्नुहुन्छ, बिचमा विज्ञापन आउँछ भने विज्ञापन आउँदैछ है अब होइन, विल बी ब्याक फर वाइल केही भनेर तपाईँ भन्नुहुन्छ भने हो, त्यो कति सेकेन्ड बोल्नुहुन्छ, त्यसपछि लिङ्क कति बोल्नुहुन्छ, अन्तिममा क्लोजिङ कति बोल्नुहुन्छ हो, यो सबै। र अनि विज्ञापन छ भने विज्ञापन कति मिनटको छ, यो सबै घटाउँदाखेरि अब तपाईँले मलाई गर्ने प्रश्न कति मिनटको हुनेछ। अब हो, त्यो सबै घटाएर मैले बोल्न पाउने टाइम कति हो, यसलाई न्युज होल भन्छ। हो, अहिले चाहिँ के छ भने ठुल्ठुलो एक्टरहरूले लिडर्सहरूले पनि उसको जो मिडिया म्यानेजर हुन्छ नि, नेताहरूको हुन्छ, ठुल्ठुला एक्ट्रेसहरूको मिडिया म्यानेजर हुन्छ, लयर हुन्छ। त्यो कानुनी विषय आयो भने एक्ट्रेसले आफै बोल्दैन, उसको लयरले बोलिदिन्छ होइन, उसको मिडिया म्यानेजरले बोलिदिन्छ। अब हो, त्यहाँनिर ऊ आफैले बोल्नु पऱ्यो भने पहिला न्युज होल कति छ सोध्न लगाउँछ। तपाईँले जम्मा 6 मिनट मात्रै बोल्न पाउनुहुन्छ, 6 मिनट मात्रै बोल्न पाउँछ भने उसले ट्याक्क 6 मिनट तौलेर बोल्ने। जस्तो अघि मैले भने हामी कति मिनटमा जान्छौँ होला, मैले कुरा सुरु गर्नुभन्दा पहिला भनेको थिएँ नि होइन। तर ठिक छ होइन, हामी एउटा चाहिँ विकास गर्ने क्रममा छौँ। यसमा इन्टरभ्यू दिनेले पनि सहयोग गरेको हुन्छ, लिनेले पनि सहयोग गरेको हुन्छ एकअर्कालाई होइन। त्यो भएको हुनाले हामी सबै मिलेर यो मिडिया इन्डस्ट्रीलाई बढाउने हो। त्यसैले म चाहिँ यो विषय बोल्ने त्यो विषय बोल्ने यति बोल्ने म भन्दिनँ कि, किनभने हिजो मेरो ब्याकग्राउन्ड पनि सञ्चारकर्मी पनि हो। अनि के एउटा वकिलले चाहिँ कानुन मात्रै बोल्नुपर्ने त, उसले यो संस्कृति त मेरो हो नि, यो कलाकार त मेरो हो नि, यो राम्रो भयो भने न मेरो देश, मेरो समाज, मेरो इन्डस्ट्री राम्रो हुन्छ होइन। त्यो भएको हुनाले नै मैले बोलिरहेको। अब यसमा चाहिँ उहाँले यो तपाईँले चाहिँ बोलिसकेपछि मेरो त्यो काटिदिनुहोस् है भनेर राम्रो बनाउँदा हुन्छ भन्यो भने त्यो पत्रकार बिकेको पत्रकार हो एक। र बोलिसकेपछि त्यो चाहिँ आफूलाई चाहिने मात्रै राख्ने, अरू चाहिँ काटेर फ्याल्ने, यदि त्यसो हो भने त्यो त टोटल्ली अनइथिकल पत्रकारिता हो। त्यो दुईटै कुरा गर्न पाइँदैन। बोलिसकेपछि मलाई राम्रो देखाउने मात्रै गरिदिनुहोस् है भन्ने पनि त्यो गलत हो, आफूलाई चाहिने मात्रै राख्ने पनि गलत हो। यो दुईटै कुरा गलत हो। अब रजतपथमा चाहिँ होइन कलाकारहरूले बहिष्कार गर्ने, म जाँदिनँ होइन, अरू कलाकारहरूलाई सल्लाह दिन्छु नजानलाई भन्नुहुन्छ। कलाकारहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँ? होइन, यो त अब पर्सनल फ्रिडमको कुरा हो होइन। तपाईँले अहिले यो विषय बुझे अनुसार चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले के सल्लाह दिन चाहनुहुन्छ? होइन, यो मतलब उसमा जाने नजाने भन्ने कुरा नेपाली समाज त यस्तो छ हेर्नुहोस् होइन। कलाकारहरूभित्रै पनि ऐक्यता छैन होइन। अब पत्रकारहरू बिचमा पनि छैन। यहाँनिर यो कुनै अर्को मान्छेलाई कुनै कार्यक्रममा जानुस् नजानुस् जस्तो
मलाई भन्नु होला नि सके चाहिँ तपाईँ पहिला जस्तो मेरो यहाँलाई थाहा छ होला म रेगुलर जस्तो मेन स्ट्रिम टेलिभिजनहरूमा इन्टरभ्यूहरू आइ नै रहन्थ्यो होइन म आफै पनि प्रेजेन्टर भएको हुनाले पनि त्यो एउटा थियो होला तपाईँ युट्युबमा पत्रकार यो इन्टरभ्यू नदिनु छ युट्युबमा दिने हो भने हामी लिन्नौँ भनेर पनि मलाई भन्नुभयो मैले भने डजन्ट म्याटर मतलब छैन मलाई कसैले यहाँ नबोल्नुहोस् पनि भनेर भन्ने बेला थियो कि कुनै बेला फलानाको इन्टरभ्यू नलिनुहोस् भन्ने पनि थियो यसको पछाडि त्यो कलाकारले चाहिँ जहाँ जसले बोलाए पनि जस्तो अवस्थामा बोलाए पनि त्यहाँ गएर दुश्मनको कित्तामा पुगेर तपाईँको चाहिँ आफ्नो कुरा राख्न सक्ने पो राख्ने त होइन भन्नु त आफ्नै पेरिफेरीमा मात्रै बसेर बोलिरहने त के बोल्ने र त्यो भएको हुनाले जस्तो मलाई कसैले कहीँ बोलायो भने अब मेरो फरमा मात्रै बोल अथवा त्यहाँ बोल्ने हो भने म यता बोल्दिनँ अथवा यहाँ बोल्न दिन्न भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ कलाकारले मान्नुहुन्छ जस्तो मलाई लाग्दैन किनभने चाहिँ मतलब मेरो चाहिँ बुझाइ के भने विरोधीको कित्तामा पुगेर त्यहाँ उभिएर बोल्नुपर्छ हेर्नुहोस् है उहाँलाई त्यहाँ गएर देऊ न ड्याङ्की ड्याङ होइन यस्तो पनि गर्ने तपाईँ यो गर्ने काटेर चाहिँ राख्ने आफूले चाहिएको मात्रै भनेर अब उहाँकै प्रोग्राममा चाहिँ गएर भन्ने पो भन्ने त होइन यसले कलाकारको झन् महानता चाहिँ झल्काउँछ जस्तो लाग्छ है मलाई हेर्नुहोस् अब हामी चाहिँ कोही एउटा मान्छेले गलत गरेपछि यत्रो चेलीबेटी बेचबिखन विरुद्धदेखि लिएर बलात्कार विरुद्धका मुद्दा हामी लडिरहेछौँ त्यहाँ विपक्षी पनि आएर बोल्छ अदालतमा होइन अब त्यसको अनुहारै हेर्दिनँ म त्यहाँ गएर बोल्दिनँ भनेर बस्यो भने त हार्छ त उसले मात्रै जित्छ नि मैदान उसको लागि खाली गरिदिन त भएन नि होइन भन्नु त त्यो भएको हुनाले त्यस्तो गर्दा चाहिँ पुरै तपाईँको सञ्चार उद्योग पनि कलाकारिताको महानता र उच्चता जुन छ हो त्यो पनि चाहिँ अझ उच्च स्थानमा पुग्छ जस्तो लाग्दैन मलाई हजुर अब हामीले बुझिराख्दाखेरि चाहिँ पूजाजी चाहिँ अब मानहानीमा होइन मानव अधिकारमा नि जाने अनि हाम्रो महिला आयोगमा नि जाने होइन यो यसरी मानहानी भएको छ मेरो भनेर भन्नुभएको छ तपाईँ त एउटा कानुनी सल्लाहकार पनि हुनुहुन्छ हजुरले सल्लाह पनि दिइराख्नुहुन्छ पूजाजीलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ आज होइन म त एकदमै उहाँलाई जुन हदसम्मको चाहिँ चित्त दुखाइ छ होइन उहाँको पक्कै पनि त्यो चित्त नदुखेको भएको भए उहाँले चाहिँ यो यतिसम्म गर्नुहुन्न थियो त्यो एकदमै चित्त दुखेकै छ त्यो भएको हुनाले उहाँले पूर्ण रूपमा उपचार खोज्नै पर्छ तर त्यो उपचार खोज्दाखेरि उहाँलाई जुन खालको सल्लाह दियो होला यति लेभलको चाहिँ उहाँलाई चित्त दुखेको अवस्था हुन्थ्यो भने आफैले पहिला हालिसकेका प्रक्रिया सुरु गरिसकेका विषयहरूलाई आफैले बाटो छेक्ने गरिकन जाने भएको हुनाले उहाँले अब अन्यत्र मुद्दा हाल्नुभयो र यताको प्रेस काउन्सिलको चाहिँ यसको अन्तिम निर्णय नआइकन गर्नुभयो भने त्यो चाहिँ खारेज हुन्छ भनेर मैले जुन भनेको थिएँ नि कानुनले गर्ने नै त्यही हो कि अदालतले हो यो ठाउँमा चाहिँ अब सही सल्लाह सुझाव उहाँलाई चाहिँ प्राप्त हुन सकेन सुरुमा त्यो जसले दिनुभएको छ उहाँप्रति पनि मेरो सम्मानै छ तर उहाँको चाहिँ जुन हदसम्मको विराम हो नि त्यही अनुसारको डोजको औषधि चाहिन्छ नि त उहाँको विरामको चाहिँ अवस्था अलिक बढी रहेछ चित्त दुखाइको तर हामीले उपचार चाहिँ कानुनी उपचार भन्छ नि त स्वास्थ्य उपचार जस्तै कानुनी उपचार चाहिँ अलिकति कम तहको भयो भन्ने लाग्छ उहाँले सुरुमै यो अरू सबैतिर चाहिँ नगइकन होइन उहाँले कि अदालतमै होइन कि प्रहरीमै जाने काम गर्नुभएको थियो भने चाहिँ उहाँको यो हदसम्मको चित्त दुखाइ हो भने यही हदसम्मको चाहिँ उपचारको माग यो प्रकृतिको चाहिँ उहाँको चित्त दुखाइले गर्थ्यो त्यसरी जानु पर्थ्यो तर पनि अहिले पनि जान त सबै ठाउँमा चाहिँ उनै छ यी सबै निकायहरूले ठिकै छ आइहाल्नुभयो हामी पनि लिन्छौँ अब तपाईँको चाहिँ उता प्रेस काउन्सिलमा पनि चलिरहेको रहेछ सबै जानकारी भयो भने यता पनि भइरहेको रहेछ अब त्यही सञ्चार माध्यमलाई पनि दिनुभएको छ उनीहरूले तपाईँहरूलाई जवाफ दिनुपर्छ त्यो जवाफ के भनेर दिएका छन् छैनन् हेरौँ भनेर चाहिँ ती संस्थाहरूले अल्मल्याउँछन् कि उनीहरूले एकैचोटि एक्सनमा जानै मिल्दैन प्रेस काउन्सिलमा भइरहेको विषय भएको हुनाले त्यस कारण म चाहिँ संयमतापूर्वक अगाडि बढ्नका लागि र आफू विरुद्ध भएको होइन त्यहाँ अझै कति कुरा राख्ने नराख्ने के भनेकोलाई योभन्दा अगाडि के भन्नुभएको थियो भन्ने पनि मैले केमा हेरिरहेको थिएँ त्यो चाहिँ म डिटेल त्यसमा अपडेट छैन त्यस्तो स्थिति हो भने त एकदम लड्नै पर्छ होइन त्यसमा पनि एकजना तपाईँको चाहिँ अब कलाकार महिला लाई हामीले धेरै पटक धेरै ठाउँमा होइन पुरुषले मात्रै नै तपाईँको आत्महत्या को चाहिँ दुरुत्साहनसम्म होइन कि आत्महत्यै भइसकेको
स्थितिमा पनि जसको कारणले गरे तिनीहरू नै सञ्चार प्रशासनका चाहिँ प्रशासक भइरहेछन्। हेर्नु है, सञ्चार माध्यमका चाहिँ हिरोहरू उनीहरू भइरहेछन्। आत्महत्या गर्नेले गरेर गइसकेको स्थिति छ। त्यसकारण एकदमै खरो ढङ्गले उत्रेर त उहाँले गर्नुपर्छ होइन। हामी त के जस्तो म त एकदम बिचमा बसेर हेरिरहेको छु नि त्यसलाई होइन, एकदमै बिचमा बसेर हेरिरहेको छु है। अन्यायमा कोही पनि पर्नै हुँदैन। अब तह एउटा छ अन्यायको, अब सानो तहको चाहिँ उपचार खोजेर चाहिँ हुँदैन। अब बिचमा बसेर हेरिरहेको छु भनेर भन्नुभयो, यत्रो हाम्रो लामो कुरा पनि भइसकेको छ होइन। अन्तिममा जाँदा जाँदा चाहिँ यो विषयलाई निहालेर हेर्दाखेरि चाहिँ होइन, तपाईँले पत्रकारितामा मिस्टेक देख्नुभयो कि यहाँ कलाकारितामा? होइन, मैले त अघि भने नि यो खालको नि नाम लिनुभयो, सिसाजीको नि नाम लिनुभयो। ए ओके, अब त्यस्तो केस पनि आइसकेको छ नेपालमा, हामीले पनि नदेखेको होइन यो घटनालाई, हामीले पनि टार्न सक्दैनौँ होइन। त्यही भएर चाहिँ के भन्नु, मैले यहाँ मात्रै समस्या देखेको छु। कुनै चलचित्र पत्रकारले समीक्षा गर्ने होइन, तर समीक्षकले नै यो भनेको भए अर्को विषय हुन्थ्यो। समीक्षकले सबै नराम्रो भन्न पाउँछ। मैले सायद त्यो इन्टरभ्यूमा पनि बोलेको छु होला, thetopteens.com को होइन। संसारमा यस्तो अभ्यास एकदमै छ, नराम्रो भन्दा नराम्रो भनेर चाहिँ गाली गर्न कमेन्ट गर्न पाइन्छ। हेर्नु है, तर कलाकारले त्यो गाली र ताली दुइटै नपचाउने हो भने उसको क्षेत्र कलाकारिता हुँदै होइन। हेर्नु, गाली र ताली नपचाउने हो भने त्यसले चाहिँ तपाईँको चाहिँ अब एउटा निर्माण व्यवसाय हुनुपर्छ, कन्स्ट्रक्सन गर्ने। मैले बनाएको पुल 100% ठिक छ, 100 वर्ष ठिक छ, यसको आयु 100 वर्ष र म यति पैसा लिन्छु होइन, यसरी जानुपर्छ। अनि अब कलाकारले चाहिँ गाली ताली दुइटै जहिल्यै पनि अपेक्षा गर्नुपर्छ होइन। हामी वकिलहरूले पनि गर्नुपर्छ। प्रष्टसँग कानुनमा भएको व्यवस्था बोल्छौँ। कानुनमा यसमा 5 वर्ष सजाय हुने व्यवस्था छ भनेर मैले भनेको योभन्दा अगाडि एउटा मुद्दामा 5 वर्ष जेल हाल्नुपर्छ भनेर स्वागत नेपालले भन्यो भनेर थम्बनेल त्यही आयो। मैले सबै पत्रकारहरूलाई चाहिँ उ गर्दै त हिँडिनँ होइन, केही पनि भनिनँ नि त। त्यो हेर्नेले हेरिहाल्छन्, बुझ्नेले बुझिहाल्छन्। मैले के भने त्यो हेरिसकेपछि थाहा हुन्छ होइन। टाइटल एउटा भयो होला। अब यो भएको हुनाले यहाँ चाहिँ समीक्षकको काम नै समीक्षा गर्ने हो, समालोचकको काम समालोचना गर्ने हो। समालोचना गर्दाखेरि तपाईँको चाहिँ अब चोरी गरेर अर्काको किताब छापेछ भन्यो भने चाहिँ त्यसमा उसले आधारहरू खोज्नु पर्यो। अब होइन, यो अवस्थामा चाहिँ तपाईँको कलाकारलाई उन्नयन गर्नका लागि यसको उद्भवकालीन समयदेखि नै पत्रकारहरूको धेरै नै ठुलो भूमिका छ। जति बेला 3 वर्ष लगाएर एउटा नेपाली फिल्म बनाउँथ्यो नेपाली फिल्म इन्डस्ट्रीले, त्यो बेला नेपालमा चाहिँ मासिक फिल्मी पत्रिका चलिरहेको थियो, कामना। हेर्नु, जुन कामना पब्लिकेसन ग्रुप अफ पब्लिकेसनमा म आफै काम गर्थेँ, कामना समेतमा मैले लेखेको छु। हेर्नु होइन, त्यति बेलादेखि यो पत्रकारिताले बचाएर लिएर आएको कलाकारिता र कलाकारिता थिएन भने यी चलचित्र कलाकारहरू चाहिँ कसरी टिक्थे र? परिपूरक त एकदमै हुँदै हो। तर पत्रकारले, रिपोर्टरले समीक्षकको काम गर्नु भएन। हेर्नु है, समालोचकको काम साहित्यिक पत्रकारले गर्नु भएन। राष्ट्रिय दैनिकहरूको हालत त्यस्तै छ, समालोचकै बनिदिन्छन् होइन साहित्यिक पत्रकारहरू। अब हो यसमा, तर साहित्यकारले यो टाइपको कहिले पनि लिएर आएका छैन। मैले लेखेको उपन्यासमा आएको छ होइन, के गाली छ सबै त उपन्यासै नपढिकन यो उपन्यास जलाएर फ्याले। तपाईँको वीरगन्जमा मेरो मातृ सम्भोग भन्ने उपन्यास जिगोलो होइन। अब यस्तो हुन्छ, तर म लेखक हो नि त, एउटा उपन्यासकार हो, कवि हो, गजल हो होइन। शम्भु राईले पनि गाउनु भएको छ, मेरो गीतहरू रेकर्डेड छन्। तर गाली गर्ने मान्छेहरूलाई त्यो गाली गर्दै मैले हिँडेँ, किनभने त्यो बुझ्ने दिन आउँछ होइन एउटा। तर जब म वकिल हुन्छ नि, वकिल भइसकेपछि ठ्याक्कै कानुनमा के लेखाएको छ म त्यही भन्छु। त्यो कहाँ बुझ्ने दिन आएर पर्खेर हुन्छ र, म त ठ्याक्कै भन्छु नि होइन। त्यसकारण ममा यो समस्या आएको। अहिले मैले यहाँ हेर्दाखेरि खालि स्टुडियोमा देखिने बित्तिकै, क्यामेरा अगाडि उभिने बित्तिकै अब म मात्रै हो सबै, मैले नै समीक्षा पनि गर्न मिल्छ, मैले नै रिपोर्टिङ पनि गर्न मिल्छ, टिप्पणी पनि गर्न मिल्छ भन्ने चाहिँ पत्रकारले ठान्नु नै हुँदैन। यो पत्रकारीय अभ्यास होइन। हेर्नु है, कलाकारले चाहिँ फेरि यति भइसकेपछि क्षमाशीलता चाहिँ देखाउनुपर्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन, जाँदा जाँदा चाहिँ सरलाई म के कुरा सोध्न चाहन्छु नि, यो विवाद चाहिँ कसरी टुङ्गे हुन्थ्यो जस्तो लाग्छ, कसरी टुङ्ग्यो जस्तो लाग्छ? मलाई चाहिँ यो विवाद कसरी टुङ्गियो हुन्थ्यो जस्तो लाग्छ भने कलाको समीक्षक एकदम हाम्रो विश्वविद्यालयबाट गोल्ड मेडल लिएर आउने होइन, जसले लेखेर मात्रै बस्नु भएको छ पुस्तकहरू, कला समीक्षकलाई राख्ने, एकजना दुईजना डिरेक्टर राख्ने होइन, अर्को एक दुईजना कलाकार, उहाँ स्वयं पूजा शर्माज्यू पनि र उहाँ हाम्रो होइन हाम्रो प्रकाश सुवेदीजी उहाँ बस्ने र यो कार्यक्रमको सञ्चालन चाहिँ अर्कैले गर्ने, अन्तर्क्रिया जस्तो गर्ने, यो उहाँको कार्यक्रमको सेटमा होइन, बेग्लै एउटा अन्तर्क्रिया गर्ने होइन। यसका लागि गर्दाखेरि अब तर नेपालको यो चलचित्र सङ्घ भन्ने कलाकार सङ्घ भन्ने छ नि, यिनीहरूको यो हैसियत र ल्याकत छैन फेरि होइन, यिनीहरूले गर्दैनन् किनभने झगडा हुन्छ अरे नि त, हामीले कुरा पनि गरेका थियौँ यो विषयमा। त्यो झगडा भयो भने के गर्ने भन्नुभएको? छलफल गराउन नसक्नेले के नेतृत्व लिनु? छलफल गराउन नसक्ने, झगडा हुन्छ भनेर भाग्ने मान्छे पनि नेतृत्व हुन्छ, हामी जस्तो हुनुपर्छ। ड्याङ ड्याङ अगाडि पुलिस राखेर गर्ने नि, सबै आधारहरू छ कि, बन्छ। प्रशासनलाई पहिला जानकारी दिने, वरिपरि राख्ने, त्यसपछि सामाजिक दूरी कायम गर्ने, धेरैजना चाहिँदैन, 10वटा क्यामेराले खिच्ने, एउटा कन्क्लुजन ड्र गर्ने। झगडा हुन्छ छलफल गराउँदा भन्ने हो भने त्यस्तोले नेतृत्व तुरुन्तै छोड्नुपर्छ नि, त्यस्तो कहाँ नेतृत्व हुन्छ? त्यो नेतृत्व हुन सक्दैन। योभन्दा अगाडिका धेरै विषयहरूमा यो तपाईँको चलचित्र सङ्घले, कलाकार सङ्घले छलफलहरू गराएको छैन कि होइन, एउटाले कयौँ दिन जवाफै नदिई बस्छ, उसलाई हुनै छैन होइन। त्यो एडमिनिस्ट्रेसन पनि हो नि त, नेतृत्व भनेको तपाईँको चाहिँ नराम्रोलाई नराम्रै भनेर जाने हो, राम्रोलाई राम्रो भनेर जाने हो, निर्णय क्षमता एकदम कठोरतापूर्वक लिनुपर्छ। हामी स्वतन्त्र राष्ट्रिय अभियानमा आफ्नो सम्पत्ति विवरण नबुझाउने हामीले 2टा प्रदेशका प्रदेश संयोजकलाई झ्याप भइस तपाईँको चाहिँ बर्खास्त गरिदिउँ। हाम्रो युवा तथा खेलकुदको चाहिँ होइन सहसंयोजकलाई हामीले चाहिँ साधारण सदस्य समेत नरहने गरिकन, त्यहाँ पनि छन् त 5th डान 6th डानहरू छन् त, हामी हटाइदिउँ होइन। त्यो गर्नु पऱ्यो कि यसरी नेतृत्व। अब यो मैले गरेको राम्रो भनेर भनेको होइन, इमान्दारीपूर्वक नेतृत्वले प्राप्त गरेको जिम्मेवारी लिएर काम गर्ने हो भने त्यसलाई सबैले सम्मान गर्छन्, सबैले मान्छन्। त्यो बाहुबलले कहाँ जित्छ र? जित्दैन नि, त्यसले जित्ने कुरै होइन नि। यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यो विवाद टुङ्गियोस् पनि होइन, अब यस्तो हुनु भनेको हाम्रो लागि पनि बेफाइदा नै हो होइन। पक्कै पनि सरलाई यस समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।